राष्ट्रपतिको उम्मेद्वार छनौटको विषयमा नेपाली कङ्ग्रेस र माओवादी केन्द्र लिखित सहमति नजिक। एमाले पनि उम्मेद्वारी दिने पक्षमा एकीकृत समाजवादीलाई मनाउन दुवै पक्षको कसरत। नेपाल सरकारले अमेरिकी जासुसी संस्थाका प्रमुखको भ्रमण रोकेको खुलासा। राष्ट्रपति निर्वाचन नजिकै गर्दा दक्षिणी छिमेकी भारतपछि चीनको सक्रियता। अनियन्त्रित ऋण प्रवाहलाई लघुवित्तलाई बन्देज लगाइँदै राष्ट्र ब्याङ्कद्वारा एउटै व्यक्तिलाई एकभन्दा बढी लघुवित्त संस्थाले ऋण लगानी गर्न नपाउने व्यवस्था। अफगानिस्तानसँगको सीमा समस्याबारे वार्ता गर्न पाकिस्तानको उच्चस्तरीय टोली काबुलमा। व्यापार र आर्थिक सहकार्यलाई निरन्तरता दिने सहमति। र च्याम्पियन्स लिग फुटबलको राउन्ड अफ 16 को पहिलो लेगमा इन्टर मिलान विजयी। म्यान सिटी आरबी लिप्जिगसँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। राष्ट्रपतिको उम्मेद्वार छनौटका विषयमा कांग्रेस र माओवादी सहमति नजिक पुगेका छन्। प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल र कांग्रेस सभापति शेरबहादुर देउवाबीच हिजो बेलुका बालुवाटारमा भएको वार्ता अनुसार लिखित सहमति गर्ने तयारी छ। बालुवाटार बैठकमा सहभागी एक नेताका अनुसार प्रधानमन्त्री दाहालले राष्ट्रपतिमा कांग्रेस उम्मेद्वारलाई माओवादीले समर्थन गर्ने प्रतिबद्धता जनाएका छन्। ती नेताले भने पहिले राष्ट्रपतिका विषयमा सम्झौता गर्ने र पछि सत्ता सहकार्य समेत गर्ने समझदारी भएको छ। बालुवाटार वार्ताबाट कांग्रेस र माओवादी सहमति नजिक पुगे लगतै एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आफ्नो पार्टीले पनि राष्ट्रपति निर्वाचनमा उम्मेद्वार उठाउने बताउनुभयो। राष्ट्रपतिमा कांग्रेस र माओवादी बीच सहमति भए गठबन्धनबारे पार्टीले आवश्यक निर्णय लिने पनि वरिष्ठ उपाध्यक्ष पोखरेलले जानकारी दिनुभयो। राष्ट्रपति निर्वाचित गराउन कांग्रेस र माओवादीको मात्र मतभार पर्याप्त छैन। त्यसैले राष्ट्रपतिमा दावी गरिरहेको एकीकृत समाजवादीलाई मनाउन दुवै दलले कसरत गरिरहेका छन्। एकीकृत समाजवादीबाट अध्यक्ष माधव कुमार नेपाल नै राष्ट्रपतिका आकांक्षी हुन्। एमालेबाट राष्ट्रपतिमा सुनिश्चित नदेखिएपछि अध्यक्ष केपी शर्मा ओलीले नै नेता नेपाललाई अघि सर्न प्रस्ताव राख्नु भएको थियो। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री दाहाल र कांग्रेस सभापति देउवाले नेपाललाई 1 वर्ष भए पनि सरकारको नेतृत्व दिने गरी मनाउन खोजिरहेका छन्। यो विषयमा नेता नेपालसँग वार्ता गर्ने तयारी छ। यसैबीच कांग्रेसले राष्ट्रपतिको उम्मेद्वार तय गर्न आज नै केन्द्रीय कार्य सम्पादन समिति बैठक गर्ने भएको छ। कांग्रेस सभापति देउवाले पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेललाई उम्मेद्वार बनाउन चाहनु भएको छ। तर पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाको पनि दावी कायमै छ। सिटौलाले कांग्रेसभित्रबाट भन्दा पनि प्रधानमन्त्री दाहालबाट आफ्नो नाम अघि सार्ने प्रयत्न गरिरहेको कांग्रेस नेताहरू बताउँछन्। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री दाहालले कसैको नाम नलिई कांग्रेसलाई उम्मेद्वार तय गर्न आग्रह गर्नुभएको थियो। स्रोतले भन्यो एमालेको करिब निर्णय जस्तै भइसकेकाले कांग्रेसले पनि उम्मेद्वार अघि सारे दुवै दलसँग बैठक गर्ने प्रधानमन्त्रीको मनसाय हो। प्रयास गर्दा राष्ट्रिय सहमति भए राम्रो, नभए पनि अधिकतम सहमतिका आधारमा अघि बढ्नुपर्छ भन्नेमा प्रधानमन्त्री हुनुहुन्छ। कांग्रेसका अर्का एक नेताका अनुसार प्रधानमन्त्री दाहालको भित्री आशय राष्ट्रपतिको उम्मेद्वारमा देउवा आफै अघि सारे हुन्थ्यो भन्नेमा छ। ती नेताले भने देउवा अघि सर्दा सरकारमा पनि कुनै पच नहुने र माधव नेपाल पनि मान्न सक्ने प्रचण्डजीको स्वार्थ होला। कांग्रेसभित्रै पनि एक थरीलाई देउवा आफै अघि सारे पार्टीभित्र समस्या नहुने र अरूको तुलनामा चुनाव जित्न पनि देउवालाई सहज हुने बुझाइ छ। तर उहाँले पौडेलजी नै उम्मेद्वार हो भनेर 2 महिनादेखि नै भन्दै आएकाले नैतिक बन्धनमा परिसक्नु भएको ती नेताले बताएका छन्। कांग्रेस नेता रमेश लेखकले सभापति देउवा नै उम्मेद्वार हुने विषयमा आफूलाई विश्वास नभएको बताउनुभयो। कार्यकारी प्रमुख भइसकेको नेता आलङ्कारिक पदमा जान नहुने तर्क उहाँको छ। एकीकृत समाजवादीले आफ्ना पार्टी अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपतिको प्रस्ताव अहिलेसम्म कुनै पार्टीले नगरेको दावी गरेको छ। पार्टी कार्यालयमा हिजो बसेको सचिवालयको बैठकपछि वरिष्ठ नेता झलनाथ खनालले पार्टीमा राष्ट्रपतिको प्रस्ताव नआएको बताउनुभयो। अध्यक्षले अहिलेको परिस्थितिको सन्दर्भमा भेटघाटको सन्दर्भमा पनि रिपोर्ट गर्नुभयो। तर राष्ट्रपतिको प्रस्ताव हाम्रो पार्टीलाई आएको भन्ने चाहिँ त्यस्तो रिपोर्टिङ भएन। त्यसको अर्थ अहिलेसम्म हाम्रो पार्टीलाई राष्ट्रपतिको प्रस्ताव आएको भन्ने कुरा जो बाहिर हल्ला छ नि, त्यो हल्ला चाहिँ हल्ला मात्रै नछ भन्नु पर्यो। यसैबीच एकीकृत समाजवादीले राष्ट्रपतिको निर्वाचन र त्यस अघि बन्ने समीकरणबारे सबै राजनीतिक दलसँग छलफल गरेर अघि बढ्ने निर्णय गरेको छ। वरिष्ठ नेता खनालले भन्नुभयो सबै सम्बन्धित राजनीतिक पार्टीहरूभित्रको समझदारीको कुरा हो। त्यो समझदारी कसरी विकास गर्छ अहिले अब हामीले वार्ता गर्ने कुराहरू गरेका छौँ। सबैसँग हामी वार्ता गर्छौँ। यो समीकरणको बारेमा पनि राष्ट्रपतिको निर्वाचनको बारेमा पनि हामी सरकार राखेर सबैसँग छलफल गर्छौँ।
राष्ट्रपतिको प्रस्ताव आएको खण्डमा सम्भावित समीकरणका लागि सबैसँग संवादको ढोका खुला राख्ने नीति एकीकृत समाजवादीले बनाएको छ। बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालले भने पछिल्ला राजनैतिक घटनाक्रमबारे ब्रिफिङ गर्नुभएको थियो। यसैबीच राष्ट्रपति निर्वाचनका लागि निर्वाचन आयोगले प्रारम्भिक मतदाता नावली प्रकाशित गरेको छ। बानेश्वर स्थित संसद भवनमा स्थापना गरिएको निर्वाचन अधिकृतको कार्यालयबाट हिजो मतदाता नावली प्रकाशित गरिएको निर्वाचन आयोगका सहायक प्रवक्ता ऋषिराम भूषालले बताउनुभयो। निर्वाचनका लागि संघीय संसद अन्तर्गत राष्ट्रिय सभाका 59 र प्रतिनिधि सभाका 272 तथा प्रदेश सभाका 550 गरी जम्मा 881 जना मतदाता छन्। प्रतिनिधि सभाका 275 मध्ये चितवन क्षेत्र नम्बर 2 रिक्त छ। त्यस्तै मनाङ क्षेत्र नम्बर 1 बाट निर्वाचित टेकबहादुर गुरुङ निलम्बनमा छन्। प्रकाशित नावलीमा आजसम्म दाबी विरोधको समय राखिएको छ। दाबी विरोधबाट मतदाताको नाम, थर, उमेर, पद सच्याउन र नाम छुटेमा समावेश गर्न सकिनेछ। उजुरीमाथिको छानबिन गरी भोलि शुक्रबार अन्तिम नावली प्रकाशन गर्ने आयोगको कार्यतालिका छ। यही फागुन 25 गते हुने निर्वाचनका लागि उम्मेद्वारको मनोनयन दर्ता पर्सि शनिबार हुँदैछ। यसैबीच राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनमा समेत विद्युतीय मतदान नहुने भएको छ। पुरानो उपकरण काम लाग्ने अवस्थामा नभएको तथा नेपालीले बनाएको उपकरण प्रमाणीकरण नभएकाले राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचनमा विद्युतीय मतदान नहुने प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले बताउनुभयो। राष्ट्रपति निर्वाचनको उम्मेद्वार चयनलाई लिएर दलहरूबीच माथापच्ची चलिरहेका बेला नेपालका लागि चिनिया राजदूत छन सङ राजनैतिक भेटवार्तामा सक्रिय हुनुभएको छ। हिजो बिहान छनले माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल र दिउँसो एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेटवार्ता गर्नुभएको थियो। राजदूत छनले प्रधानमन्त्री दाहालसँग दोस्रो र नेपालसँग पहिलो भेटवार्ता गर्नुभएको हो। उहाँले यसअघि माघ 2 मा बालुवाटार नै पुगेर प्रधानमन्त्री दाहाललाई भेट्नु भएको थियो। राजदूत छन बोआओ फोरमको निम्तो दिन आएको प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभयो। छनले पूर्व प्रधानमन्त्री नेपाललाई उहाँकै कोटेश्वर स्थित निवासमा गएर भेटवार्ता गर्नुभयो। उहाँहरू बीच नेपाल चीन सम्बन्ध र चिनिया द्विपक्षीय हितका सम्बन्धमा कुराकानी भएको नेता नेपालको निजी सचिवालयले जनाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाललाई राष्ट्रपति उम्मेद्वार बन्न प्रस्ताव गरेको सूचना बाहिर आएपछि छनले उहाँलाई भेट्नु भएको हो। छनले शुक्रबार बेलुका एमाले अध्यक्ष ओलीलाई भेट्नु भएको थियो। राजदूत छन र ओली बीच बालकोटमै माघ 4 मा पनि भेट भएको थियो। राष्ट्रपति निर्वाचनको संघारमा दक्षिणी छिमेकी भारतपछि चीनले सक्रियता देखाएको हो। एक कूटनीतिज्ञले भने नेपालमा 2 दिनपछि राष्ट्रपतिका लागि उम्मेदवारी मनोनयन हुँदैछ। यस्तो बेला चिनिया राजदूतले कम्युनिस्ट नेताहरूसँग भेट्नु अर्थपूर्ण छ। नेपाल सरकारले अमेरिकी जासुसी संस्था सेन्ट्रल इन्टेलिजेन्स एजेन्सी CIA का निर्देशक विलियम्स जोसेफ बर्न्सको भ्रमण रोकेको खुलेको छ। बर्न्सले फागुन 3 र 4 मा नेपाल भ्रमण गर्ने गरी अमेरिकाले प्रस्ताव राखेकोमा नेपाल सरकारले समय अनुकूल नभएको भन्दै स्वीकृति नदिएको परराष्ट्र स्रोतले जनाएको छ। अमेरिकी सरकारले बर्न्स आउने मिति, विमानका लागि स्थान, बर्न्स आफैले ल्याउने गाडी र सुरक्षा लगायत विषयमा नेपाल सरकारलाई पहिले नै जानकारी दिएको थियो। निर्देशक बर्न्स श्रीलङ्काको भ्रमण गरी नेपाल हुँदै अमेरिका फर्कने तयारीमा हुनुहुन्थ्यो। नेपाल सरकारले स्वीकृति नदिएपछि उहाँ श्रीलङ्काबाटै फर्कनु भएको हो। परराष्ट्र स्रोतले भन्यो, नेपालमा राष्ट्रपति निर्वाचनको मुखमा शक्ति राष्ट्रका जासुस प्रमुखहरूले यस्तो भ्रमण गर्दा मुलुकको राजनीति र आम रूपमा समेत गलत सन्देश जाने भएकाले निर्देशक बर्न्सको भ्रमण अस्वीकृत गरिएको हो। स्रोतका अनुसार CIA निर्देशक बर्न्सको भ्रमण प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको तहबाटै रोकिएको हो। परराष्ट्रका एक अधिकारीले कान्तिपुरसँग भने यो भ्रमणको प्रस्ताव आएको र त्यसलाई सिधै अस्वीकृत गरेको विषयमा सरकारका अन्य मन्त्री र उच्च पदाधिकारीलाई समेत जानकारी छैन। बर्न्सको भ्रमणलाई स्वीकृति नदिएकामा अमेरिकी सरकार भने आश्चर्यचकित भएको छ। नेपाल सरकारले भ्रमण नै यसरी रोक्छ भन्ने उनीहरूले सोचेका थिएनन्। निर्देशक बर्न्सको भ्रमणको सम्पूर्ण तयारी मिलाउने जिम्मेवारी काठमाडौँ स्थित अमेरिकी दूतावासको रक्षा सहचारीको कार्यालयलाई दिएको थियो। बर्न्स आउँदा विमानबाट कूटनीतिक सहजता मिल्ने गरी सामग्री पनि ल्याउने प्रस्तावमा उल्लेख थियो। उच्च सुरक्षाका लागि निर्देशक बर्न्सले आफ्नो लागि विमानमै गाडी ल्याउने प्रस्ताव गर्नुभएको थियो। भ्रमणका दौरान CIA निर्देशक बर्न्सले कसलाई भेट्ने तथा के काम गर्ने भन्ने बारेमा भने केही पनि बाहिर ल्याइएको थिएन। परराष्ट्र स्रोतले भन्यो, हामीले नेपालको चासो अनुसार राजनीतिक, कूटनीतिक र सहयोग लगायत विषयमा हुने भ्रमणलाई स्वीकृति दिएका छौं, तर जासुसी स्तरको भ्रमणलाई अहिलेको समयमा स्वीकृति दिएनौं। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार। पर्यटन विकासका अथाह सम्भावना बोके पनि नेपालमा अपेक्षित रूपमा यसको विकास हुन सकेको छैन। कोरोनाको विश्वव्यापी असरपछि नेपाल घुम्न आउने पर्यटकको संख्या घटेसँगै विदेशी पर्यटकलाई भित्र्याउन नयाँ कार्यक्रमसहित समग्र पर्यटन विकासका निम्ति ठोस नीति बनाउन आवश्यक रहेको व्यवसायी बताउँछन्। पर्यटन प्रवर्धनका लागि नेपाली मौलिकपनको प्रचार प्रसारलाई व्यापक विस्तार गर्नुपर्ने उनीहरूको भनाइ छ। पर्यटन क्षेत्र भन्ने बित्तिकै मानव निर्मित आधुनिक संरचना मात्र होइन, मनमोहक हिमाल, तालतलैया तथा निश्चित स्थानका ऐतिहासिक धरोहर, कला संस्कृति, खाना र रहनसहनको अवलोकनका लागि मानिसहरू आफ्नो घरबाट टाढाका ठाउँहरूमा घुमफिर गर्ने गतिविधि पर्दछन्। यसले पर्यटकको रोजाइमा नयाँ संस्कृति, खाना र सो स्थानको मनमोहक दृश्य पर्छ भन्ने प्रश्न पार्छ। नेपालले पनि प्राकृतिक सौन्दर्यले पर्यटक लोभ्याउँदै आएको छ। विश्व सम्पदा सूचीमा परेका 10 वटा सम्पदा नेपालमा छन्। संसारको सबैभन्दा अग्लो हिमशिखर सगरमाथा लगायत 8 वटा 8000 मिटर भन्दा माथिका हिमाल पनि परेका छन्। विश्वकै उत्कृष्ट पदयात्रामा पर्ने अन्नपूर्णका हिम श्रृङ्खलाका साथै तराईका फाँट र घना जंगलदेखि विभिन्न राष्ट्रिय निकुञ्ज पनि पर्यटकको रोजाइमा परेका छन्। विदेशी पर्यटकलाई आकर्षित गर्दै लैजान उनीहरूलाई नेपालीपनले बाँध्नुपर्ने आवाज उठ्न थालेका छन्। पर्यटन क्षेत्रको विकासका लागि नेपालीपन झल्काउने नयाँ कार्यक्रम ल्याउने बताउँछन् संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती। नेपालमा आर्थिक विकासको एउटा मेरुदण्ड पर्यटन हो र नेपालीपनको पर्यटन नेपालमा हुनुपर्छ। अरू देशको हामीले फोटोकपी गर्नु हुँदैन। प्राकृतिक सम्पदा र मानव सम्पदाको समायोजनबाट नेपाली विशेषताको पर्यटन हुन्छ भनेर यो सिद्धान्तमा आधारित हामी कार्यक्रम ल्याउँदैछौँ। त्यो चाहिँ सङ्खुवासभा पनि पर्छ, भोजपुर पनि पर्छ, मेची पनि पर्छ, महाकाली पनि पर्छ। नेपालमा पर्यटन आगमनको इतिहास खासै लामो छैन। सन् 1950 भन्दा पहिला राणा शासनको बेलामा सीमित संख्याका विदेशीहरू खोज र अनुसन्धानका लागि नेपाल आउने गरेका थिए। त्यति बेला पर्यटन भित्राउने नीति नै बनेको थिएन। सन् 1970 को दशकमा आएर नेपालमा राजमार्गहरू बन्न थालेपछि पर्यटनले व्यावसायिक रूप लिन थालेको जानकारहरूको भनाइ छ। नेपाल विश्वको सामु हिमालयको देश भनेर पनि चिनिन्छ। साथै यहाँका धार्मिक र ऐतिहासिक स्थलहरू पर्यटकको मुख्य आकर्षणमा पर्दछन्। पदयात्रा प्रति बढ्दै गएको पर्यटकको आकर्षण पनि एक हो। त्यसैले अब कला, संस्कृति र खानाका परिकारलाई पर्यटक भित्राउने गतिलो माध्यम बनाउनु पर्ने देखिएको छ। नेपालका स्थानीय र रैथाने खानाको प्रचार प्रसार गर्न सके पर्यटन प्रबन्धनमा टेवा पुग्न सक्ने सम्बन्धित अधिकारीले बताएका छन्। नेपाल पर्यटन बोर्डका सूचना अधिकारी मणिराज लामिछाने भन्छन्, काठमाडौँकै मान्छे अथवा चाहिँ पोखराकै मान्छे तपाईँको तराईतिर गयो भने तराईतिरको चाहिँ अब राजवंशीको अथवा सतारको अथवा चाहिँ अन्य जात जातिको कपडाहरू लगाएर फोटो खिच्ने चलन छ। यो भनेको चाहिँ कसरी अब जस्तै त्यो फरक कल्चरको मान्छेलाई अर्को कल्चरको बारेमा चाहिँ चासो हुन्छ क्या, उसले जहिले पनि अध्ययन गर्न खोजिरहेको हुन्छ। अब यो पहाडहरूमा चाहिँ मुख्य रूपमा भनौँ फिजिकल एक्टिभिटी अब सानसानो हाइकिङ हुने अथवा ट्रेकिङ हुने भयो होइन भन्दाखेरिमा त्यो सबै गरेर आइसके पछाडि अब बेलुकातिर मजाले चाहिँ त्यहाँको कल्चर पस्किन पायो अथवा चाहिँ बिहान खाना खुवाउँदाखेरिमा पनि त्यहीँको लोकल खानाको खुवाइदिन पायो भनेदेखिमा चाहिँ यसले के गर्छ भन्दा एक त लोकलको खानादेखि लिएर भन्न खाना पनि प्रमोट हुने, त्यसरी अब संस्कृति पनि प्रमोट भइदिने। यस्तो यसले दिने चाहिँ तपाईँको इम्प्याक्ट चाहिँ इकोनोमीमा असाध्यै राम्रो हुन्छ। पछिल्लो समय सामाजिक सञ्जालको प्रयोग फराकिलो हुँदै जाँदा पश्चिमा संस्कृतिको सिको गर्ने प्रचलन बढ्दो छ। सो प्रचलनको साटो आफ्नै नेपालीपन र संस्कृति विस्तार गर्न सकिने कतिपयको बुझाइ छ। उदाहरणका लागि माटोको घर र माटोको चुलामा दाउराले पकाएको खाना नेपालीपन हो। यस्तै विषयलाई व्यापक प्रचारमा लैजान सकिए पर्यटकको नेपाल आगमनलाई बढाउन सकिन्छ। प्राकृतिक सौन्दर्य र माटोका घर र माटोको चुलामा दाउराले पकाएको खानाको नेपालीपनले छुट्टै ऊर्जा मिल्ने बताउँछन् घुमफिरका एक पारखी काठमाडौँका सुमन गजमेर। हरियाली शान्त वातावरण जुन अब काठमाडौँको मान्छेहरूलाई चाहिँ दिनरात यो जुन भिडपना छ, जुन यो नोइज पोल्युसन, एयर पोल्युसनले गर्दाखेरि चाहिँ एकदम फेडअप भएर चाहिँ एकदम शान्त वातावरण जहाँ चाहिँ मेन्टल्ली फिजिकल्ली चाहिँ एउटा आनन्द लिन सकियोस्। पोखराबाट माथि लमजुङको त्यो जुन डाँडाहरू छ त्यता हुन्छ चाहिँ काठमाडौँ वरिपरिको तपाईँको यो डाँडाहरू छन् नि जुन नगरकोटहरू हो, जुन नेपालीपन छ अब त्यस्तो चाहिँ त्यहाँ चाहिँ जुन अहिले पनि तपाईँको यो माटोका घरहरू अनि दाउरा पकाउने जुन
चाहिँ प्रविधि छ। यो नेपालको अहिले त सबै यो वेस्टर्न कल्चरले गर्दा सबै कल्चरहरू बिर्सिसके, मोडर्नाइजेसनतिर एकदम अगाडि बढ्ने यो के अरे सोसियल मिडियाहरूले गर्दाखेरि। त्यही भएर यो नेपाली हाम्रो जुन कल्चरहरू छ होइन, डाँडा काँडामा जुन यो मेन्टल्ली फिजिकल्ली नै एउटा एकदमै फाइदा हुन्छ क्या त्यो कुराले। नेपालीपन र यहाँको मौलिकपनले नेपालको पर्यटकलाई दिगो विकासमा लैजान सक्छ भन्नेमा पर्यटन व्यवसायीहरू पनि सहमत छन्। कुनै विदेशी संस्कृति र विदेशी खानालाई नेपाल भित्र आएर होइन, नेपाली खानालाई प्रवर्धन गरेर नेपालको पर्यटन विकास गर्न सकिन्छ भन्ने उनीहरूको बुझाइ छ। पर्यटक व्यवसायी एवं ठमेल पर्यटन विकास परिषदका उपाध्यक्ष सहदेव धमला भन्छन्, नेपालको पर्यटन प्रवर्धन नेपालको मौलिकपनसँग जोडिएको हुन्छ र नेपालको मौलिकपनले मात्र नेपालको पर्यटनलाई दिगो बनाउन सक्दछ, न कि आयातित वस्तुहरूको निर्यातबाट नेपाली पर्यटन प्रवर्धन हुन सक्छ भन्ने धारणामा म पनि सहमत छु। जस्तै हामीले जति गरे पनि पिज्जालाई नेपालमा चाहिँ आफ्नो अथेन्टिक फुड बनाउन सक्दैनौँ, जति हामीले नेपाली खाना नेपाली थालीहरूलाई या मोमोहरूलाई नै हामीले प्रवर्धन गर्न सक्छौँ र विश्व बजारमा बेच्न सक्छौँ। र विदेशी पर्यटनको दृष्टिकोणबाट हेर्छौँ या विदेशी पर्यटन प्रवर्धन गर्ने दृष्टिकोणबाट हेर्छौँ या हामीले दिगो पर्यटनको अवधारणाबाट हेर्छौँ भने नेपालको मौलिकपन, नेपालको मौलिकता, नेपालको कला संस्कृति सभ्यता र नेपाली खानालाई प्रवर्धन गर्दा मात्रै त्यसले दिगोपन पाउन सक्दछ, नेपालको पर्यटन क्षेत्र विकास हुन सक्दछ र विदेशीहरू त्यही हेर्नका लागि लालायित हुन्छन्। वेशभूषा, रहन सहन र संस्कृति कुनै पनि राष्ट्रको पहिचान हो। नेपाल जस्तो विविधतायुक्त मुलुकका लागि पर्यटन क्षेत्रको विस्तारमा तिनै जात जातिको रहन सहन र संस्कृति विदेशीका लागि रुचिकर हुन सक्ने देखिएको छ। व्यवसायीहरू भन्छन्, मौलिक स्वादको खानाको साथै प्राकृतिक सौन्दर्य र संस्कृतिको मिश्रित प्याकेज उपलब्ध गराउन सकेमा पर्यटकको संख्या बढाउन सकिन्छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी। कान्तिपुर सविस्तार। नागरिकता र शैक्षिक योग्यताका कागजातमा जन्ममिति फरक भेटिएपछि नेपाल प्रहरीका नायब महानिरीक्षक डिआइजी अशोक सिंहले राजीनामा दिएका छन्। सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख सिंहले बुधबार प्रहरी प्रधान कार्यालय कर्मचारी प्रशासन शाखामा राजीनामा बुझाएका हुन्। राजीनामा दिनुअघि हिजो बिहान उनले प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहसँग भेटेका थिए। राजीनामा गृहमन्त्रीबाट स्वीकृत भएपछि मात्रै लागू हुनेछ। हाल गृहमन्त्रीको जिम्मेवारी प्रधानमन्त्री पुष्पकमल दाहाल आफैले सम्हाल्नु भएको छ। प्रहरी प्रवक्ता डिआइजी पुष्पराज पोखरेलले राजीनामा स्वीकृतिका लागि बुधबार मात्रै गृह मन्त्रालय पठाएको बताउनुभयो। 28 वर्ष अघि प्रहरी निरीक्षकबाट सेवा प्रवेश गरेका सिंहले भर्ना आवेदनका क्रममा पेश गरेका शैक्षिक योग्यताका कागजातमा भएको जन्ममिति भन्दा नागरिकता प्रमाणपत्रमा भएको मिति बढिरहेको तथ्य बाहिरिएको थियो। प्रहरीमा भर्ना हुन 25 वर्ष ननागेको हुनुपर्ने उल्लेख छ। सिंह 2050 मङ्सिरमा खुलेको आवेदन अनुसार प्रहरी सेवामा प्रवेश गरेका हुन्। 2051 चैत 5 मा सेवा प्रवेश गरेका सिंहको नागरिकतामा 2042 जेठ 22 मा 18 वर्ष उमेर पुगेको उल्लेख छ। कैलालीको निगाली गाउँ पञ्चायत स्थायी ठेगाना राखेर तत्कालीन प्रमुख जिल्ला अधिकारी देवेन्द्र भक्त श्रेष्ठले नागरिकता जारी गर्नुभएको थियो। नागरिकतामा जन्म, महिना र गते उल्लेख छैन। यस्तो अवस्थामा नागरिकतामा जारी भएका दिन र महिना कायम हुने प्रहरी नियमावली 2071 को नियम 127 मा उल्लेख छ। यो प्रावधान अनुसार उनको नागरिकतामा जन्ममिति 2024 जेठ 22 कायम हुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हात्तीपाइले रोग विरुद्धको औषधि सेवन अभियान सहयोग गर्न आग्रह गरेको छ। आजबाट 25 गतेसम्म 15 जिल्लामा सञ्चालन हुने हात्तीपाइले विरुद्धको औषधि सेवन अभियानलाई सफल बनाउन स्वास्थ्य मन्त्री पदम गिरीले आग्रह गर्नुभयो। सरकारले 2030 सम्म हात्तीपाइले उन्मूलनको लक्ष्य लिएकाले सबैको साथ र सहयोग मात्रै सम्भव हुने विश्वास उहाँले व्यक्त गर्नुभएको छ। सरकारले आजबाट झापा, मोरङ, धनुषा, मोहत्तरी, रौतहट, सर्लाही, बारा, रसुवा, लमजुङ, पर्वत, बागलुङ, कपिलवस्तु, बाँके, दाङ, कैलालीमा एकैसाथ अभियान सञ्चालन गर्दैछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। एकै व्यक्तिलाई अब एकभन्दा बढी लघुवित्त संस्थाले ऋण लगानी गर्न नपाउने भएका छन्। धेरै लघुवित्तबाट ऋण लिएकै कारण ऋणीको ओठीबास लागेको निष्कर्षका आधारमा राष्ट्र बैंकले यस्तो व्यवस्था गरेको हो। राष्ट्र बैंकले बुधबार एकीकृत निर्देशन संशोधन गर्दै यसअघि बढी संस्थाबाट लिएको ऋण पनि तोकिएको समयमा भुक्तानी गर्नुपर्ने व्यवस्था गरेको छ।
संशोधित निर्देशनमा भनिएको छ बिना धितो सामूहिक जमानीमा वा धितोमा लघु कर्जा प्रदान गर्दा एउटा ऋणीलाई एउटा मात्र लघु वित्तले सीमा ननाग्ने गरी कर्जा प्रवाह गर्नुपर्नेछ। यसअघि ऋणीले एकभन्दा बढी संस्थाबाट ऋण लिन पाउँथे, तर एउटै संस्था वा एकभन्दा बढीबाट गरी बिना धितो 7 लाख र स्थिर सम्पत्ति धितोमा 15 लाखसम्म रुपियाँको सीमा तोकिएको थियो। कर्जा प्रदान गर्ने अधिकतम सीमा राष्ट्र बैंकले तोके पनि धेरै लघु वित्तले सीमाभन्दा बढी ऋण प्रदान गर्दै आएका थिए। सुरुमा विभिन्न प्रलोभन देखाएर ऋण दिने र पछि असुलीमा जबरजस्ती गर्ने लघु वित्त संस्थाको व्यथितिका कारण साना ऋणी मर्कामा परेका छन्। एउटै ऋणीलाई 13 लघु वित्तले ऋण लगानी गरेको समाचार कान्तिपुरले प्रकाशित गरेको थियो। पछिल्ला महिना लघु वित्तको ऋण तिर्न नसकेर धेरैले थात थोलो छोड्नु परेको घटना सार्वजनिक भइरहेका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानको उच्चस्तरीय प्रतिनिधि टोलीले अफगानिस्तानको तालिबान सरकारसँग सीमा क्षेत्रको विवादका सन्दर्भमा वार्ता गरेको छ। अफगानिस्तानको राजधानी काबुल पुगेको टोलीले दुई मुलुकबीच उच्च आवत हुने सीमा क्षेत्र बन्द भएको सन्दर्भमा कुराकानी गरेको हो। पाकिस्तानका तर्फबाट रक्षा मन्त्री ख्वाजा आसिफले सहभागिता जनाउनु भएको थियो भने पाकिस्तानी गुप्तचर एजेन्सी ISI का प्रमुख सहितको टोली अफगानिस्तानको राजधानी पुगेको हो। र अफगानिस्तानका तर्फबाट उपप्रधान तथा आर्थिक मामिला मन्त्रीले पाकिस्तानी टोलीसँग वार्ता गर्नुभएको अल जजिराले उल्लेख गरेको छ। दुई मुलुकबीच क्षेत्रीय कनेक्टिभिटी, व्यापार र पारस्परिक सम्बन्धबारे छलफल भएको अफगान सरकारको भनाइ छ। राजनैतिक तथा सुरक्षा सम्बन्धी समस्याले दुई मुलुकबीचको जारी व्यापार र आर्थिक पक्षमा प्रभाव पार्न नहुने अफगानिस्तान सरकारका प्रतिनिधिले उल्लेख गरेका छन्। अफगानी तालिबानसँगको गहिरो सम्बन्ध रहेको पाकिस्तानी तालिबानले मुलुकमा हिंसा बढाएको सम्बन्धमा समेत पाकिस्तानले भेटमा युद्ध विरामका लागि पहल गर्न आग्रह गरेको छ। अब खेल प्रसङ्ग। च्याम्पियन्स लिग फुटबलको राउन्ड अफ 16 को पहिलो लेगको खेलमा इन्टर मिलान विजयी भएको छ। इन्टर मिलानले FC पोर्तोलाई 1-0 गोल अन्तरले हराएको छ। रामेलु लुकाकुले खेलको 86औं मिनेटमा गरेको गोल नै इन्टरको जितका लागि काफी भयो। गैराती भएको राउन्ड 16 को पहिलो लेगको अर्को खेलमा म्यानचेस्टर सिटी र RB लिप्जिगले 1-1 को बराबरी गरेका छन्। खेलको 27औं मिनेटमा रियाद महारेजले दिलाएको अर्कता जगाउन नसक्दा म्यान सिटी बराबरीमा खुम्चिनु परेको हो। खेलको 70औं मिनेटमा RB लिप्जिगका लागि जोस्को भार्डी ओलले गोल गर्दै जित दिलाएका थिए। दुवै खेलको दोस्रो लेग आगामी मार्च 14 मा हुनेछ। अब मौसम सम्बन्धी जानकारी। प्रदेश 1 र गण्डकी प्रदेशका केही पहाडी भूभागमा हल्का वर्षा, उच्च पहाडी क्षेत्रमा हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अन्य स्थानमा सामान्यतया मौसम सफा रहने विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम आज 9 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 23 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:35 भयो भने सूर्यास्त भरे साँझ 6 बजे हुनेछ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।